गाइज हैन यो चाहिँ यो अङ्कलको बारीमा अमलाको बोट छ खतरा हरी फल्या के म चाहिँ चढ्न नि सक्दैन अनि अहिले ठ्याक्क खाने बेला पनि भएन यो कार्तिक 15-16 गते या कार्तिकको अन्तिममा कार्तिक मङ्सिरमा खान्छन् अहिले चाहिँ कार्तिकको आज त्यही 4-5 गते हो अब खाने बेला भयो पहिला त फर्स्टमा त यत्रो फल्थ्यो अहिले चाहिँ सानै फलेको रहेछ यसपाला चाहिँ ल मन पर्यो भने लाइक गर्नुस् शेयर गर्नुस् एन्ड अमला खानु छ भने कमेन्ट गरेर मसँग सम्पर्क गर्नु होला हस् त धन्यवाद थ्याङ्क यू